हर पल समाचार रमन रंजन एक साथ पार्थिवरा चैनल। नमस्ते, पार्थिवरा च्यानल हेरेर बस्नुभएका तमाम आदरणीय दर्शकबिन, यो अहिले हाम्रो देशमा अहिले लकडाउनको अवस्था चलिरहेको छ। हाम्रो देशमा मात्रै नभएर यो कोरोना भाइरसको कारणले गर्दा सिङ्गो विश्व नै COVID-19 को कारणले गर्दाखेरि एउटा चाहिँ सन्तासग्रस्त अवस्थामा भइरहेको बेलामा हाम्रो देशमा विभिन्न किसिमका राजनीतिक सामाजिक घटनाक्रमहरूको विकास र तिनीहरूमा विभिन्न किसिमको चाहिँ जनताको आफ्नो चाहिँ मत अभिमतहरू आइरहेको यो अवस्थामा आज हामी यिनै हाम्रो देशमा पछिल्लो समयमा विकसित भएका केही सामाजिक र राजनैतिक घटनाको विकासक्रमहरूलाई लिएर हामी केही छलफल गर्ने जमर्कोमा हामी जुटिरहेका छौँ। र आजको यस छलफलका निमित्त मैले अतिथिको रूपमा निम्त्याएको छु उहाँ अहिले जनता समाजवादी पार्टीको प्रदेश सदस्य तथा लिम्बुवान राष्ट्रिय समितिको कोषाध्यक्ष हुनुहुन्छ, उहाँ हुनुहुन्छ एबिराज आङदेम्बे। र पछिल्लो समयमा यो समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी एक भएर जनता समाजवादी पार्टी बनेको छ। यो बिचमा यो दुईटा पार्टी एक हुनको लागि पनि विभिन्न किसिमका राजनीतिक घटनाक्रमहरू भएको हामीले देखेको थियौँ र ती घटनाक्रमहरू अझै पनि पूर्ण रूपमा सेलाएर सकिएका छैनन्। र योभन्दा पछि आएर यो कोरोना भाइरस र ले देशमा निम्त्याएको यो विषम परिस्थिति अनि यति मात्रै नभएर पछिल्लो समयमा आएको यो सामाजिक घटनाहरू, रुकुम जाजरकोटमा जुन घटना घट्यो, यी विभिन्न प्रसङ्गहरूलाई लिएर आज हामी कुरा गर्नेछौँ। आजको अतिथिलाई म स्वागत गर्न जाँदैछु। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। नमस्ते शिवराजी। मैले अघि अलिकति प्रसङ्गहरू त जोडिसकेँ। राष्ट्रमा अहिले हाम्रो मुलुकमा पछिल्लो समयमा विकसित भएको राजनीतिक तथा सामाजिक घटनाक्रमहरूको बारेमा आज हामी छलफल गर्नेछौँ र यसको लागि म सबैभन्दा सुरुमा यो पछिल्लो समयमा समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी एक भएर जनता समाजवादी पार्टी बन्यो, यहाँबाट सुरु गर्छु। यसको प्रक्रियाहरू अहिले कहाँसम्म पुग्दैछन्? अहिले देशको जुन जटिल परिस्थितिको देश चाहिँ एकदम लकडाउन, विश्व आक्रान्त भइरहेको COVID-19 विश्व आक्रान्त भइरहेको समयमा यहाँ हाम्रो देशमा राजनीतिक परिघटनाहरू उथलपुथल भइरहेको अवस्थामा हाम्रो पार्टी अहिले जनता समाजवादी पार्टी, हाम्रो समाजवादी पार्टी फोरम नेपाल र राजपा एकता भएर जनता समाजवादी पार्टी बनेको अवस्था छ। र अहिले हाम्रो जनता समाजवादी पार्टी भइसकेपछि हामीले के अरे निर्वाचन आयोगमा 45 दिन भित्रमा दल दर्ता गरिसक्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो अहिले विधानका मस्यौदाहरू सबै तयार भइसकेको छ र हाम्रो केही प्राविधिकहरू मिल्न बाँकी छ। यो प्राविधिकहरू के अरे सबै मिलिसकेपछि अब दल दर्ताको लागि अब चाँडै नै समयभित्र नै हामीले दल गरेर राष्ट्रिय समाजवादी पार्टी हुनेछ हाम्रो दल। यो विगत एक वर्षदेखि राष्ट्रिय यो समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी एक हुन खोजिरहेका थिए र एक हुन नसकिरहेको अवस्थामा पछिल्लो समयमा जब सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्यायो अनि त्यो अध्यादेशको एक हिसाबले व्यापक विरोध पनि भएको थियो, अहिले तपाईँहरूको पार्टीगत धारणा के छ यसप्रति? अहिले के अरे देशको यो राजनैतिक परिवर्तन, राजनीतिक उथलपुथललाई मध्यनजर गरेर देशमा दुईवटा पार्टी, दुईवटा शक्तिहरूको बिच सङ्घर्ष हुने भविष्यमा देखिन्छ, जुन चाहिँ पहिचानवादी पार्टी र पहिचान विरोधी पार्टी। पहिचानवादी जुन यो राष्ट्रभित्र रहेका सबैको पहिचान खोलिएका पहिचानवादी शक्ति भनेर पनि भन्न सकिन्छ, जसलाई यसको एकताको तीव्र गतिमा बढिरहेको बेला सानातिना दलहरू एकता हुने क्रममा राजपासँग विगत एक वर्षदेखि के अरे एकता हुने के अरे कुराहरू अगाडि बढिरहेकै थियो।
र त्यही समयमा यत्रो विश्व आक्रान्त भइरहेको बेला, विश्व महामारीले आक्रान्त भइरहेको बेला हाम्रो हाम्रो देशको प्रधानमन्त्रीज्यूले बिचमा दुईवटा अत्यादेश ल्याएर, जुन अत्यादेशको कुनै कारणै थिएन, यति बेला जनता कोरोनाबाट आक्रान्त भएको बेला जनताहरूको सुख दुःख, अब पर्ने के अरे जटिल परिस्थितिको कसरी सामना गर्नुपर्ने भन्ने बारेमा चाहिँ के अरे सोच्नुपर्ने अवस्थामा यो पहिचानवादी पार्टीहरूको शक्ति एकीकरण हुने क्रमलाई चाहिँ भङ्ग पारेर पहिचानवादी शक्तिलाई नै के अरे तहस नहस गर्ने, यो देशबाट निमट्यान गर्ने खालको एउटा के अरे जुन अध्यादेश ल्याउनु भयो, यो अत्यन्त घातक थियो। र अब पुरा जनताहरू चाहिँ पहिला के अरे पुरातन सोचबाट, पहिलाका राजनैतिक जुन के अरे उथल पुथलबाट, विभिन्न आन्दोलनहरूबाट परिपक्व हुँदै पहिचानको आन्दोलनमा उमिएका हाम्रा पार्टीहरू एकत्रित हुने एउटा सुवर्ण अवसर थियो। यसलाई एउटा अवसरको रूपले पनि आम जनताले के अरे यो यस्तो खालको भित्री यस्तो घातक जुन कदम हाम्रो प्रधानमन्त्रीबाट चालिएको छ, यो चाहिँ एकदम घातक रूपमा नै हामीले लिएको छौँ र आम जनताको लागि पनि यो घातक नै थियो र घातक नै हुनेछ। तपाईँहरूले पछिल्लो समयमा लगातार सरकारका हरेक कदमहरूको विरोध गरिराख्नु भएको छ भन्छ नि त सरकारले, के भन्नुहुन्छ? यत्रो बहुमत सरकार पाएको, यत्रो बहुमत जनताको चाहिँ म्यान्डेट पाएको सरकारले यसरी देशमा भएको जनताको मर्म माथि टेकेर साँच्ची नै एउटा समृद्ध देश निर्माण गर्नको लागि बाटो खुल्ला भइरहेको अवस्थामा पनि यहाँभित्र दलहरू फुटाउने, दिन दहाडै संसदहरू अपहरण गर्ने जस्ता कुकार्यहरू गरेर यो देशले आफ्नो के अरे जुन चरित्र देखाएको छ यो अत्यन्त के अरे आम नेपालीहरूको लागि अत्यन्त दुःखद समय हो। पछिल्लो घटनालाई जोडौँ, जस्तै हामी सरकारले देश नक्सा, नयाँ नक्सा, नेपालको नयाँ नक्सा सार्वजनिक गर्यो र यसपछि यसलाई जब संसदमा यसलाई पास गर्नको लागि लाने भन्ने कुरा थियो, फेरि त्यसपछि राजनीतिक रूपमा एउटा किसिमको घटनाक्रमको विकास भयो। जस्तै भूतपूर्व चाहिँ राजदूत श्यामशरण नेपालमा आए, त्यसपछि त्यो प्रस्ताव संसदमा नजाने भन्ने कुराहरू आए, यसमा तपाईँहरूको धारणा के छ? यो विगत इतिहासको करिब 250 वर्षको इतिहासलाई चाहिँ गहिरिएर सोच्दाखेरि एउटै नस्लले यो देशलाई निरन्तर चलाइरहेको अवस्था छ। अहिलेसम्म 37-38 जना प्रधानमन्त्री यो देशमा बनिसके, एउटै नस्लको प्रधानमन्त्री बने, र त्यहाँदेखि सरस्वती हेर्दै आउँदाखेरि यहाँ यो देशमा बनेका के अरे विभिन्न ठुल्ठुला कारखानाहरूदेखि लिएर सीमा विवादका कुराहरूदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ यो एउटा केपी ओली जस्तो नस्लवादी के अरे एउटा चिन्तन भएकोले भएको व्यक्तिले के अरे विगतदेखि धेरै घातक सन्धि सम्झौताहरू गर्दै आएको, जस्तै कालापानी के अरे महाकाली सम्झौतामा प्रत्यक्ष हाम्रो केपी ओली, हाम्रो अहिलेको के अरे प्रधानमन्त्री पनि इन्भल्भ भएको के अरे हामीले पढ्न के अरे सुन्नमा पाइन्छ। त्यसरी चाहिँ विभिन्न घातक कामहरू गर्दै आएको पृष्ठभूमिलाई के अरे मध्यनजर गर्दाखेरि यो जुन हाम्रो मिचिएको भूमि पनि विगत लामो समयदेखि के अरे करिब करिब 1816 जुन इस्ट इन्डिया कम्पनीसँगको सन्धि पछाडि पनि त्यो भाग व्यवहारिसी भएको र त्यहाँदेखि के अरे इन्डियाले आफ्नो के अरे सेनाहरू चाइना र भारतको के अरे युद्ध पछाडि हाम्रो भूमिमा सेनाहरू राखेर अहिले आएर चाहिँ के अरे तपाईँको त्यहाँबाट रोड के अरे विस्तार गरेर कैलाश मान सरोवरसम्मको रोड विस्तार गरिसक्दासम्म के अरे त्यो जुन विगतदेखि अहिलेसम्म जुन नस्लहरूले राज्य गर्दै आए उहाँहरूले त्यो नस्लवादी चिन्तनबाट चाहिँ हाम्रो देशको राष्ट्रघाती कामहरूको के अरे कामहरूलाई चाहिँ टेक्दै अगाडि बढेको सन्दर्भमा त्यो हाम्रो मिचिएको नेपालको भूमिमाथि उहाँहरूको नजर नपर्नु भनेको पनि के कुछ दालमे के अरे कालाए भने जस्तै हामीले शङ्का गर्ने के अरे प्रशस्त बाटोहरू
पाइन्छ। त्यसकारणले गर्दाखेरि यो जुन के अरे लिम्पिया धुरा के अरे कालापानी लिपु लेक जुन हाम्रो भूमि के अरे अतिक्रमण भएको छ यो अत्यन्त के अरे नेपाली जनताको लागि अत्यन्त दुःखद हो। हाम्रो शिर निहुरिएको छ। त्यसकारणले गर्दा यो के अरे यो भूमि यथाशीघ्र के अरे कुन माध्यमबाट के अरे गभर्मेन्ट टु गभर्मेन्ट के अरे उच्च स्तरीय वार्ता गरेर हुन्छ कि तपाईँको चाहिँ के अरे अन्तर्राष्ट्रिय के अरे स्तरमा गएर हुन्छ कि या त कसरी हुन्छ त्यो भिमाल के अरे त्यो भूमिलाई फिर्ता हुनुपर्छ। र अहिलेको अवस्थामा के अरे जुन एउटा राष्ट्रवादी नारा के राष्ट्रवादी खोक्रो नारा दिएर जुन के अरे त्यो सीमा विवादलाई पहिला हल गरेर नक्सा निकाल्नु पर्थ्यो तर त्यो चाहिँ के अरे जुन जनताको आँखा छारो हाल्नको लागि पहिला अगाडि नै नक्सा निकालेर पछाडि के अरे जुन वार्ता गर्छु भनेर जनतालाई चाहिँ एउटा के अरे उधारो के अरे आश्वासनहरू दिएको थियो जुन चाहिँ अहिले नक्सा पारित हुने बित्तिकै तपाईँको के अरे भारतको पूर्व विदेश के अरे पूर्व राजदूत जुन राम राम शरण चाहिँ के अरे काठमाडौँमा छिरेपछि एकाएक यो के अरे जुन संविधान नक्सा प्रतिको संविधान संशोधन र यो कुरा सीमा विवादहरूले अहिले चुपचाप हुनुको पछाडि यो सरकार खोक्रोवाद खोक्रो राष्ट्रवादी हो र यसले चाहिँ के अरे त्यो एउटा जनताको नजरमा जनताको आँखामा छारो हाल्नको लागि मात्रै एउटा बाटो अपनाएको जस्तो देखिन्छ र समयले यसलाई चाहिँ चिरफार गर्दै लानेछ। त्यो हाम्रो भूमि हो त्यो जसरी भए पनि फिर्ता हुनुपर्छ। यसलाई कुन मार्फतबाट चाहिँ के अरे कदम चालेर के अरे त्यो भूमि फिर्ता गर्ने हो त्यसमा चाहिँ सम्पूर्ण आम जनताले जुन के अरे भूमिका खेल्नुपर्ने हो र जसरी भए पनि नक्सलवादी जुन शासकले चाहिँ तरिकाले चाहिँ वार्ता मार्फत सम्पूर्ण देशको चाहिँ राजनैतिक दलहरूसँग सहकार्य गरेर सबैको के अरे आफ्नो आफ्नो रायहरूलाई चाहिँ सुझावहरूलाई चाहिँ मुठीमा लिएर चाहिँ सरकार अगाडि बढ्नुपर्छ। जुन चाहिँ अहिलेको जुन जुन के अरे भारतको पूर्व सचिव चाहिँ नेपाल प्रवेश गरेपछि यो कुरा मन्थन भएको छ यसले त्यस्तो खालको के अरे राम्रो सन्देश जनतासम्म गएको छैन र यसले चाहिँ करिब करिब यो सरकार चुकेको हो कि भन्ने सम्पूर्ण आम जनतामा चाहिँ आशंका जागिरहेको छ। तर यो विषयमा म अर्को प्रश्नतिर जान्छु। तर यो विषयमा जो राष्ट्रियताको विषय जब आउँछ अनि राष्ट्रियताको विषयमा आउँदा मधेसवादी दलहरू अथवा अहिले भन्दाखेरि जनता समाजवादी पार्टी नै छ मधेसवादी दल भन्दा अथवा जे भने पनि यो दल मौन रहन्छ अथवा राष्ट्रियताको कुरामा चाहिँ चुप रहन्छन् भन्ने किसिमको एक किसिमको आम जनताको आक्षेप छ नि के भन्नुहुन्छ? यो आम जनताको आक्षेप होइन। तपाईँको यो एउटा नस्लवादी शासकहरू जुन ब्राह्मणवादी भनिन्छ के अरे जुन ब्राह्मणवादी शासकहरूको हामीले चाहिँ सम्पूर्ण मैले चाहिँ सबै बाहुनहरूलाई चाहिँ आक्षेप लगाएको होइन। एक दुईवटा हातमा गर्न सकिने त्यस्तो खालको शासकहरू त्यो ठाउँमा पुगेर शासन गर्छन् जसले चाहिँ सम्पूर्ण देशको के अरे जुन जुन के अरे सम्पूर्ण देशको चाबी आफ्नो बागडोर चाहिँ हातमा लिएर उनीहरूले चाहिँ यो देशभित्रका आन्तरिक राष्ट्रियता यहाँका भाषा लिपि संस्कृति बोकेका पहिचानवादीहरूलाई दबाउनको लागि त्यो खालको रणनीतिभित्र बन्छ अनि त्यो चाहिँ बाहिर उनीहरूको जनता के अरे उनीहरूको चाहिँ जुन कार्यकर्ता मार्फत चाहिँ प्रसारण गरिन्छ। त्यो चाहिँ के अरे अहिले जुन नेकपा सरकार बहुमतमा छ यो चाहिँ एउटा पहिचानवादी शक्ति पहिचान विरोधी शक्ति चाहिँ बहुमतमा छ त्यसले चाहिँ जस्तो खालको रणनीति बनाउँछ तलको के अरे उनीहरूको कार्यकर्ताले पनि त्यही के अरे नीति अपनाएर चाहिँ एउटा अपभाव फैलाउने काम गर्दछ। त्यसैले गर्दाखेरि आम जनताले यो चाहिँ के अरे जुन पहिचानवादी जुन मधेसवादी भनिन्छ तर सम्पूर्ण अब यहाँ सिधै कुरा यहाँ हामीले सरसर्ती हेर्दा पनि बुझ्न सक्छौँ सम्पूर्ण नेपालको उत्पीडित जाति समुदायको मुक्तिको लागि पहिचान सहितको संघीयता स्थापना गरेर यो देशलाई चाहिँ एउटा के अरे लोकतान्त्रिक गणतन्त्र स्थापना
के अरे गर्नुपर्छ भनेर चाहिँ हिमाल पहाड तराईका सम्पूर्ण के अरे जाति वर्गको आवाजलाई लिएर एउटा के अरे नेपाल भित्र के अरे तपाईको स्थापना भएको पार्टीलाई तपाईको मधेस पार्टी मधेस दल पार्टी भन्नुको पछाडि नै त्यो शब्दले नै नस्लवादी के अरे त्यो आक्षेपको चाहिँ गन्ध आउँछ। जस्तै कसरी मधेसवादी हुन्छ, जस्तै हाम्रो समाजवादी पार्टी एउटा पहिचानवादी पार्टी हो र सबै उत्पीडित जाति वर्ग समुदायको आवाजलाई चाहिँ एकमुष्ट सम्बोधन गर्नको लागि के अरे आवाज उठाउँछ। त्यसले गर्दाखेरि हिजो अशोक राईले समाजवादी पार्टीको के अरे जुन अवधारणामा चाहिँ समाजवादी पार्टीको के अरे जन्म दिनुभयो त्यति बेला आदिवासी जनजातिको पार्टी भनेर भनियो र अहिले के अरे पछि मधेस जन अधिकार उपेन्द्र यादवको चाहिँ के अरे पार्टीसँग जुन अध्यक्ष भइसकेपछि हाम्रो समाजवादी पार्टी फोरम नेपाल बन्यो। समाजवादी पार्टी फोरम नेपालको चाहिँ तपाईँको चाहिँ अध्यक्ष उपेन्द्र यादव भएपछि फेरि मधेसवादी पार्टी भनेर बनियो। यसरी राज्यले तपाईँको एउटा सिङ्गो पार्टी एउटा सिङ्गो एउटा के अरे तपाईँको चाहिँ सिङ्गो उत्पीडित जाति वर्गको मुक्तिको लागि बनेको एउटा के अरे एउटा नेपालको चाहिँ माटो सुहाउँदो एउटा पार्टी बनेको पार्टीलाई चाहिँ तपाईँको चाहिँ जातीयवाद जातिवादी एउटा के अरे नस्लवादी के अरे भनेर चाहिँ तपाईँको चाहिँ स्वतः राज्यबाट नै त्यसले चाहिँ त्यो जाति वर्गलाई चाहिँ स्वतः डिस्क्रिमिनेसन गर्नु हो। त्यसले गर्दाखेरि अहिले अघि नै मैले भनिसकेँ अहिलेसम्म देशमा तपाईँको चाहिँ के अरे 38 प्रधानमन्त्री 38 जना प्रधानमन्त्री के अरे एउटा ब्राह्मण परिवारकोहरूले चाहिँ यो देशलाई हाँकिरहँदाखेरि तपाईँको के अरे यहाँ बनेका कल कारखानाहरू दिनदाडै मिचिएका हाम्रा सिमानाहरू अतिक्रमण भएको हाम्रो सिमानाहरू यो के अरे कालापानी कोशी जस्ता के अरे तपाईँको राष्ट्रघाती सम्झौताहरू उनीहरूबाट नै भएका छन्। अहिले मधेस मधेस भनेर गाली गरिरहेका छन्, मधेसमा चाहिँ इन्डियाका के अरे जनताहरू आएर चाहिँ के अरे जनसङ्ख्या बढाएर उनीहरूले भोट जित्यो भनिरहेका छन्। त्यो जनतालाई चाहिँ के अरे पल्लो सिमानाबाट नेपालभित्र प्रवेश गरेर नेपालको नागरिकता दिने चाहिँ को थियो त त्यहाँ मधेसी मधेसी बसेको थियो त त्यो कुर्सीमा। त्यसले गर्दाखेरि त्यो हरेक कुरामा चाहिँ उनीहरूले भोट जित्नको लागि षड्यन्त्र रचे तर पछि आएर चाहिँ तपाईँको पहिचानवादी एउटा भूमिपुत्रहरूले आफ्नो पहिचान चाहिन्छ भनेर एक प्रकारको आन्दोलित भएर चाहिँ एकत्रित हुँदै जाँदाखेरि त्यो के अरे तपाईँको चाहिँ के अरे उनीहरूले त्यो आवाजलाई भङ्ग गर्न सकेन, त्यो आवाजलाई निर्मूल गर्न नसकेपछि उनीहरूले के अरे अब जातीय पार्टी विखण्डनवादी पार्टी भनेर चाहिँ उनीहरूले आक्षेप लान्छानाहरू लगाउँदै उनीहरूले जनताको आँखामा छारो हालिरहेको छ। तर यसले लामो समय टिक्दैन किनभने यथार्थ के अरे माटो टेकेर उठिसकेको आवाज सितिमिति ढल्ने छैन, यो देशमा चाहिँ यसले किताकाट गरेरै छोड्छ। र तपाईँले जुन प्रश्न गर्नुभयो यो के अरे जुन सिमानाको विवादमा मधेसवादी दल सिधै कुरो मधेसवादी भन्नु नै त्यो केपी ओलीको चाहिँ नस्लवादी के अरे चिन्तन होइन, त्यसले चाहिँ एउटा अपहेलित के अरे तरिकाले चाहिँ उसले सम्बोधन गरेको जनता सामु यो हामी जनताले बुझ्नु जरुरी छ। र अघि नै भने यत्रो लामो समयसम्म सम्पूर्ण देशको बागडोर सम्हालेर राज्यलाई चाहिँ एकत्रित गरेर राज्यको हरेक सिमानादेखि लिएर जनताको सुख दुःखलाई बुझ्दै आउनु पर्नेमा यो खालको चाहिँ डिस्क्रिमिनेसनहरू गर्दै आउने जनता जनता बिच लडाउँदै आउने दिनदाडै चाहिँ तपाईँको चाहिँ के अरे हाम्रो के अरे माननीय एउटा एउटा चुनाव जितेर चाहिँ आएको माननीयलाई अपहरण गर्दै बस्ने यस्तो खालको शैलीहरू अपनाउनु सक्ने तर त्यो के अरे इन्डियासँग डायलग गर्नु नसकेर चाहिँ आफ्नो भूमि अतिक्रमण भएको भूमिलाई चाहिँ सौहार्दपूर्ण वातावरणले कसरी हुन्छ के अरे एउटा चाहिँ कूटनीतिक तौरबाट चाहिँ के अरे फर्काउनु नसकेपछि अब इन्डिया अब चाहिँ मधेसीहरू चुप लागे जनजातिहरू चुप लागे भनेर बस्नुको चाहिँ औचित्य चाहिँ किन औचित्य देखिँदैन किन देखिँदैन त भन्दाखेरि त्यो मधेसीहरू सदियौँदेखि त्यहाँ के अरे अपहेलित के अरे भएर के अरे उत्पीडन खपेर बसिरहेका छन् जसले चाहिँ राज्य सत्तामा पहुँच राख्न सकेको छैन। राज्य सत्तामा पहुँच राखेका प्रधानमन्त्रीले सबै जाति वर्ग समुदायलाई समान अधिकार दिँदै के अरे अगाडि बढ्नुपर्नेमा त्यसरी चाहिँ जातीय तरिकाले चाहिँ आफ्नो दृष्टिकोण जित्ने नजर लाउने र फेरि त्यो एउटा पहुँचै नभएको
त्यो चाहिँ तपाईँको सीमा अब त्यो फेसबुकमा के अरे आइरहेको थियो, एउटा मधेसीले एउटा के अरे हिलोभित्र चाहिँ गाडिएको चाहिँ हाम्रो स्तम्भ उठाउँदै लेखिएको थियो। राज्यले मधेसी मधेसी भन्छन् तर मधेसी के अरे मधेसले मधेसी जनता चाहिँ यो सीमाको स्तम्भ हो भनेर चाहिँ उसले सीमा एउटा के अरे स्तम्भ उठाउँदै गरेको। यसरी चाहिँ जनताको मधेसताको आफ्नो देशप्रतिको एउटा माया छ, एउटा चिन्तन छ, तर राष्ट्रमै जो राष्ट्रको निम्ति राष्ट्रलाई के अरे एउटा मुठीमा लिइरहने व्यक्तिले त्यो तल के अरे उत्पीडनमा रहेको मान्छेलाई चाहिँ यो बोलेन त्यो बोलेन भनेर आक्षेप लाउनु चाहिँ त्यो चाहिँ एउटा राष्ट्र नायकले के अरे बोल्नुपर्ने होइन के अरे कुरा चाहिँ होइन। त्यसले गर्दाखेरि यो मधेसी बोलेन, यो जनजाति बोलेन भनेर चाहिँ के अरे आक्षेप लाउनु भनेको चाहिँ त्यो आफ्नो कमजोरी जनतालाई देखाउनु जस्तै। पछिल्लो समयमा सरकारले बजेट ल्याएको छ र यो बजेट पनि जनताले चाहिँ जनताको लागि यो बजेट चाहिँ अब केही पनि भएन भन्ने किसिमको एउटा प्रतिक्रियाहरू आइरहेको छ, यस यसबारे तपाईँको के धारणा छ? मैले पनि त्यो बजेट भाषण सुनेको थिएँ, करिब 3 घन्टा लामो थियो। यस्तो खालको भाषण मैले प्रत्येक वर्ष प्रत्येक के अरे एउटा सरकारले प्रत्येक वर्ष के अरे यसरी नै 3 घन्टा 4 घन्टा के अरे एउटा चाहिँ त्यो भनिन्छ नि एउटा एक प्रकारको चाहिँ एउटा कथन छ नि के अरे सपनामा खोले खायो भने जस्तै लामो। अब हाम्रो देशको स्थिति यथार्थ धरातलीय के अरे चाहिँ समस्याहरू के छ त्यसलाई सबैभन्दा पहिला हल गर्दै राष्ट्रलाई अगाडि बढाउनु पर्ने हो। तर उसले के भनेको छ भने अब तपाईँको चाहिँ ती एउटा चाहिँ आकाशकै तारा झारेर तपाईँलाई चाहिँ सुम्पिदिउँला भन्ने जस्तै के अरे लिपपोत गरेर तपाईँको मनोगणन त्यो एउटा कल्पना गरेर होइन देशको अब तपाईँको आय स्रोत कति छ त्यो परिकल्पना नगरी यति अर्ब त्यति खर्ब यो एउटा यो खालको प्रविधि यो ब्राह्मणवादी सत्ताले चाहिँ पहिला विगत सदियौँ वर्षदेखि चाहिँ जनतालाई आँखामा छारो हाल्दै आएकै हो। त्यसले गर्दाखेरि अहिलेसम्म त्यस्तो खालका बजेटका भाषणहरू त्यस्ता खालका चाहिँ तपाईँको मनगरन्ते चाहिँ काल्पनिक के अरे भाषणहरू चाहिँ अहिलेसम्म सुन्दै आएको जनताको आँखा के अरे जनताको कानै बाहिर भइसक्यो यो सुन्दा सुन्दा। त्यसले गर्दाखेरि अब यो सरकारले के अरे जस्तो सुकै कल्पनामा के अरे जस्तो सुकै एउटा के अरे स्वर्गको चाहिँ तपाईँको व्याख्या गरे पनि त्यो त्यो कपीमै सीमित हो। किन सीमित हो भन्दाखेरि अब अहिले हेरौँ विगतको 150-200 वर्षभन्दा अगाडि यो देशमा यो देशले सुनको सिक्का के अरे चलाएको थियो के अरे तपाईँको चाँदीको सिक्का चलाएको थियो। विश्वको चाहिँ 13 राष्ट्र धनी आज आएर चाहिँ तपाईँको चाहिँ विश्वको अन्तिम गरिब सूचीमा पुगिसकेको छ। यो सबै कुरा नस्लवादी शासनको के अरे एकतान्त्रिक नस्लवादी शासनको कारणले गर्दा भनेर चाहिँ जनताले चाहिँ मूल्याङ्कन गरिरहेको छ। त्यस कारणले गर्दाखेरि के अरे अब यो जस्तो सुकै के अरे किताबमा कपीमा कोरेर जस्तो सुकै के अरे कल्पना गरेर चाहिँ जस्तो सुकै आकाश पताल जोडेर चाहिँ तपाईँको बजेटहरू ल्याए पनि विगतदेखि अहिलेसम्म त्यसको चाहिँ को जुन विगतदेखि अहिलेसम्मको चाहिँ यथार्थ त्यसको धरातललाई हेर्दाखेरि यो बजेटले पनि त्यस्तो खासै जनतामा के अरे उथलपुथल ल्याउँछ भन्ने चाहिँ के अरे आशा गर्ने ठाउँ छैन। यो पछिल्लो समयमा एउटा सामाजिक घटना भनौँ यसलाई, यो रुकुम जाजरकोटमा एउटा घटना घटेको छ नवराज विकको काण्ड तपाईँलाई थाहा छ, र यसलाई पनि यो जातीय हो भन्ने किसिमले एक किसिमको राजनीतिकरण गरिएको छ र यो कतिपय केसमा यो जातीय पनि देखिन्छ किनभने त्यहाँ जात विक भएकै कारणले सो घटना घटेको भन्ने किसिमको एउटा विश्लेषण पनि भइरहेको छ। यसप्रति तपाईँको के धारणा छ? अब यो यो अत्यन्त दुःखद घटना घटेको छ। यसको कारक मुख्य कारक तत्त्व भनेको एउटा जातीय डिस्क्रिमिनेसन नै हो जस्तो लाग्छ। अघिदेखि मैले पटक पटक ब्राह्मणवादी सत्ताको चाहिँ जुन आरोपहरू लगाइरहेको छु सबै कुरा यहीँबाट गाँजिएको छ। जस्तै 1910
मा जुन के रे जङ्गबहादुर राणाले जुन मुलुकी ऐन निकाल्यो यहाँबाट नै हाम्रो के रे जुन पहिला पण्डितहरूले चाहिँ तपाईँको चाहिँ यो जात त्यो जात भन्ने चलन त छँदै थियो, तथापि पछि आएर चाहिँ जुन 1910 को मुलुकी ऐनबाट चाहिँ जातीय के अरे तपाईँको चाहिँ विभाजनहरू र त्यहाँ के अरे उनीहरूले ठुलो जातले के गर्ने सानो जातले के गर्ने सबै कुराहरू त्यहाँ जुन दस्तावेज गरे, अहिलेसम्मको शासकहरूले पनि त्यसलाई निरन्तर निरन्तरता दिइरहेको छ र ठाउँ ठाउँमा के अरे त्यो पहुँच नभएको त्यस्तो मान्छेहरूलाई चाहिँ के अरे हेरेर चाहिँ त्यस्ताहरूलाई चाहिँ के अरे छेकबार गरेर चाहिँ त्यस्ताहरूले के अरे यो पीडाहरू चाहिँ बिहोर्नु परेको अवस्था अहिले पनि छ। लोकतान्त्रिक गणतन्त्रको नाममा 10 वर्ष जनयुद्ध भयो, सबै के अरे देशका छुवाछुत अन्त्य, सबै जाति वर्ग समुदायको समान हैसियत समानुपातिक र सबैको पहिचानलाई चाहिँ तपाईँको चाहिँ सबैको अस्तित्व सबैको पहिचानलाई चाहिँ के अरे हल गर्दै देश एउटा समृद्धतिर लाने भन्ने एउटा नाराको साथ के अरे 10 वर्षको जनयुद्ध भयो। कालान्तरमा आएर नेपाल कम्युनिस्ट पार्टीले पनि वर्गीय जाति जातीय मुक्तिका कुराहरू राखेर चाहिँ तपाईँको चाहिँ अहिले के अरे जुन 10 वर्ष जनयुद्धसँग आएका प्रचण्डहरूसँग एकत्रित गरे, तर पनि अहिले सरसर्ती हेर्दाखेरि त्यो प्रजातान्त्रिक त्यो गणतन्त्रले चाहिँ मूर्त रूप लिएको जस्तो देखिँदैन। अघोषित रूपमा चाहिँ तपाईँको गणतन्त्र विरोधीले चाहिँ राज्य सत्ता क्याप्चर गरेको जस्तो देखिन्छ। सरस्वती अहिले पनि हेर्दाखेरि के बुझिन्छ भने यो के अरे परिघटनाले चाहिँ तपाईँको चाहिँ जुन जातीय छुवाछुतका कुराहरू छ, जातीय छुवाछुतभित्र चाहिँ तपाईँको चाहिँ के अरे त्यो तल्लो जातका माथिल्लो जातका सिधै कुरो के अरे अहिले परिकल्पना गरौँ, हाम्रै पाँचथर जिल्लाको कुरा गरौँ, तपाईँको चाहिँ पाँचथर जिल्लाको मिक्लाजुङमा विगत के अरे तपाईँको गएको वर्ष 9 जनाको चाहिँ के अरे विभत्स हत्या घाँटी रेटेर हत्या गरियो, त्यसको कुनै पनि छानबिन भएको छैन, त्यो कुकुर मर्यो कि बिरालो मर्यो त्यसरी गयो। त्यसरी चाहिँ तल्लो एउटा के अरे चाहिँ उत्पीडित जाति वर्गको न्याय यो देशमा छैन। निर्मला पन्तको हत्याकाण्डदेखि लिएर यो देशका के अरे तपाईँको चाहिँ अनेकौँ राष्ट्रघाती काम के अरेहरू भएर आएको छ, त्यसको चाहिँ सही छानबिन भएको छैन। अब त्यो हिजो तपाईँको दिनदहाडै तपाईँको चाहिँ सुरेन्द्र होइन दिनदहाडै हिजो तपाईँको चाहिँ अब यसकै उदाहरणहरू हो, हिजो दिनदहाडै चाहिँ सांसद अपहरण भयो, त्यसलाई अपहरणै होइन भनेर चाहिँ भन्ने जो जो त्यो नस्लवादी ब्राह्मणवादी शासकहरू त्यो ठाउँमा छन् उनीहरूको चाहिँ के अरे साँठगाँठबाट चाहिँ आज के अरे चाहिँ के अरे राज्य सत्ताबाट तल्लो तहसम्म उनीहरूको चाहिँ त्यो एउटा गुन्डागर्दी शैलीको जुन नस्लवादीबाट नस्लवादबाट प्रसिद्ध के अरे व्यक्तिहरूले चाहिँ त्यो ठाउँमा ठाउँ ओगटेको छ, जसले गर्दा समुदायले के अरे त्यो जुन जातीय डिस्क्रिमिनेसनहरू गर्दा पनि त्यसलाई सजिलैसँग लुकाउने उनीहरूको के अरे पहुँच खडा भएकै कारणले गर्दाखेरि आज प्रत्यक्ष रूपमा चाहिँ त्यस्तो काण्डहरू अनेकौँ भइरहेको छ। जुन अहिले चाहिँ जुन एउटा मल्ल केटी र जुन एउटा दलित केटा बिचको चाहिँ एउटा प्रेम सम्बन्धलाई यत्रो ठुलो नरसंहारको रूपमा बदलिनुको पछाडि पनि के अरे त्यहाँ जुन के अरे सांसद भवनमा जनार्दन शर्माले के अरे त्यहाँनिर के अरे जुन आफ्नो जुन यहाँका चाहिँ यथार्थ घटनाहरूलाई चाहिँ 2-3 पेज बनाएर पढ्दै गर्दाखेरि सांसदहरूले नै त्यहाँनिर विरोध गरेका थिए, त्यसको पछाडि पनि त्यो तपाईँको चाहिँ राजनैतिक के अरे एक प्रकारको चाहिँ गन्धहरू के अरे देख्नमा आइन्छ। त्यसले गर्दाखेरि त्यो उत्पीडित वर्ग त्यो तल्लो स्तरका के अरे जाति वर्ग समुदायले जसको पहुँच छैन त्यो मान्छेहरू चाहिँ आज के अरे कुकुर बिरालो छ सरह मर्ने अवस्था आएको छ। त्यसले गर्दा जनता सचेत भएर अब यो नस्लवादी शासनलाई के अरे कहीँ न कहीँ कसरी न कसरी तरिकाबाट चाहिँ के अरे तपाईँ हामीले चाहिँ यो राज्य सत्ताको यो खालको चाहिँ नस्लियोस् के अरे चिन्तन भएको नस्लवादी शासनलाई चाहिँ ढाल्ने चेष्टातिर लाग्यो र सबै जनताले चाहिँ सही मान्छेहरूलाई चाहिँ सही राम्रो गर्ने मान्छेलाई चाहिँ त्यो ठाउँमा पुर्याएर राज्य सञ्चालन नगरेसम्म यो प्रक्रिया दोहोरिरहनेछ जस्तो मलाई लाग्छ। पछिल्लो समयमा
जनताहरू के भन्न थालेका छन् भन्दाखेरि, यो लकडाउन लम्बै राख्ने र लकडाउन लम्बै राखेको अवस्थामा सरकारलाई आफ्नो हितमा हुने अथवा आफूले विवादित कुनै पनि विधेयक अथवा जे पास गर्नुपर्छ त्यसलाई अगाडि पास गर्दै जाने, जस्तै अब एमसिसी पास गर्ने योभन्दा अगाडिका यी कुराहरू भन्ने किसिमको एउटा कुरा आएको छ नि, यो प्रति तपाईँको के धारणा छ? अब सरलकै हेर्दाखेरि त्यो सबै कुराहरू चाहिँ तपाईँको चाहिँ समयले पुष्टि गर्दै आइरहेकै कुरा हो। हिजो यत्रो जनता, तपाईँको नेपाली जनता मात्र होइन, करिब 7 बिलियन जनसङ्ख्या, विश्वको चाहिँ जनसङ्ख्याहरू एउटा के अरे त्यो महामारीबाट आक्रान्त भइरहेको बेला यो देशको जनताहरूलाई अब आउने परिस्थिति, अब आउने जटिल परिस्थितिलाई कसरी सामना गर्न सकिन्छ र के अरे अब तपाईँ हाम्रो चाहिँ तपाईँको चाहिँ गरिब मुलुकबाट विदेश पलायन भएका कैयौँ कृषि र अहिले के अरे नेपालबाट भारत छिरेका चाहिँ कैयौँ हाम्रो के अरे 10 लाख हाम्रा चाहिँ जनताहरू चाहिँ आउँदैछन्। जस्तै पहाडी जिल्लाहरूबाट सहर केन्द्रित भएका के अरे अहिले हाम्रा जनताहरू चाहिँ तपाईँको खान लाउनु नपाएर चाहिँ रोडतिर के अरे तपाईँको चाहिँ के अरे रुइरहेको बसिरहेको के अरे हामीले प्रत्यक्ष रूपमा देखिरहेछौँ। यस्तो खालको त्यो आक्रान्त जनतालाई चाहिँ भन उसलाई चाहिँ के हो भन्दाखेरि, यो सरकारलाई जसरी हुन्छ जनतालाई चाहिँ के अरे लकडाउनमा राख्ने, जसरी हुन्छ थुनेर राख्ने, अनि अघि तपाईँले भने जस्तो यो के अरे जनताहरूलाई चाहिँ तपाईँको चाहिँ थुनेर राखेर चाहिँ यहाँ के अरे आफूले मन परी यो देशमा कस्तो खालको नियमहरू लागू गर्ने, कुन के अरे आफूलाई फाइदा हुने खालको, जनताको सरोकारै भएन, जनता जे सुकै गरोस्, जनता मरोस् कि बाँचोस् मतलब भएन, तर आफ्नो पार्टी र आफू कसरी बलियो हुने त्यो खालको चाहिँ के अरे चाहिँ षड्यन्त्रमा, त्यो खालको बाटोमा चाहिँ यो सरकार लागिरहेको छ। त्यसको परिणाम चाहिँ तपाईँको यहाँ देख्नुभयो नि, एउटा बहुमत सरकारले मधेस के अरे तपाईँको चाहिँ समाजवादी पार्टी राजपा पार्टीहरू खुट्टाएर होइन दिन दाडै तपाईँको सांसद अपहरण गर्ने देखि लिएर अत्यादेश ल्याउने, आफू पाइप परेको अत्यादेश ल्याउने, के अरे पार्टीभित्र पनि छलफल नगरी यस्तो खालको निरङ्कुश क्रूर एउटा चाहिँ भस्मासुर जस्तो चाहिँ तपाईँको प्रधानमन्त्री हामीले पालिएको छ। अब जसले गर्दाखेरि अहिले तपाईँको चाहिँ अब सिधै कुरो यो लकडाउनलाई चाहिँ लकडाउन आउनु, यो महामारी आउनु त उसलाई त यो त एउटा अवसरको रूपमा पो लिएको जस्तो देखिन्छ। किनभनेखेरि अब लकडाउन भन्ने जनताको चाहिँ समस्या जतासुकै होस् तर आफ्नो चाहिँ आफूलाई आफू चाहिँ के अरे माथि पर्नको लागि विदेशी सामुग्री टेक्ने, जस्तै एमसिसीको कुराहरू आएको छ अहिले, एमसिसी लागू भइसक्दाखेरि यो देशका त्यहाँ कैयौँ के अरे एउटा घातक के अरे बुदाहरू छन्, त्यो घातक बुदाहरूलाई संशोधन गरेर सबै राष्ट्रका दलहरूलाई चाहिँ एकै ठाउँमा राखेर के अरे प्रत्येक बुदागत छलफल गरेर चाहिँ त्यसलाई चाहिँ सही हो कि होइन भनेर चाहिँ निष्कर्ष गर्नुपर्ने, एकहोरो अब प्रधानमन्त्रीले यो हुनुपर्छ, यो के अरे त्यो लागू हुनुपर्छ भनेर चाहिँ निरन्तर घोकिरहँदाखेरि चाहिँ अब त्योमा त्यति मात्र होइन, यहाँनिर चाहिँ आफ्नो पाएको परेको चाहिँ के अरे आफूले चाहेको बेला जस्तो सुकै के अरे तपाईँको विधानमा भएका जस्तो सुकै संविधानमा लेखिएका कुराहरूलाई पनि के अरे उनीहरू बिच बसेर चाहिँ त्यसलाई चाहिँ संशोधन गर्ने, तर यत्रो आदिवासी जनजाति मुस्लिम होइन लगायत के अरे उत्पीडनमा परेका जाति वर्गहरूको हितको लागि तपाईँको संविधान संशोधन गरौँ न भन्दाखेरि के अरे आलटाल गर्ने, के अरे यो जातीय के अरे तपाईँको सोच भएको यो जातीय कुराहरूमा यस्तो खालको चाहिँ कुराहरू चाहिँ संशोधन हुँदैन भनेर बोल्दै हिँड्ने, यस्तो खालको चाहिँ तपाईँको के अरे हामीले राज्य र माटोप्रतिको माया नै नभएको, राष्ट्र भनेर खोक्रो नारा दिने, आन्तरिक राष्ट्रियताको समस्या कसरी हल गर्न सकिन्छ भन्ने खालको एउटा स्ट्राटेजी नभएको एउटा नस्लवादी शासकलाई चाहिँ राज्य सत्ता सुम्पिनुले यो के अरे जुन विश्व महामारी आएको यो कोरोनालाई त उसलाई त अत्यधिक के अरे उसको त एउटा दिन खोले जस्तो के अरे जस्तो के अरे महसुस गरिरहेका छन् जनताले। यहाँ हामीसँग जोडिनु भयो र यो सामाजिक
र राजनीतिक विषयवस्तुहरूमा हामीले छलफल गऱ्यौँ। योभन्दा अलिकति तपाईँलाई अन्तिम प्रश्न जस्तो, किन हाम्रो समय पनि करिब करिब अब निकै गइसकेको छ, तपाईँ त यो अब राजनीतिक कुराहरू हामीले अहिले धेरै जस्तो जोड्यौँ, राजनीतिक हिसाबले तपाईँको एउटा पृष्ठभूमि जुन थियो त्यो, अरू कलाकारिता क्षेत्रतिर पनि हुनुहुन्छ नि तपाईँको, त्यो लाइनको चाहिँ केही कुरा गरौँ न त, आज के छ अहिले त्यसको अवस्थाको बारेमा? कलाकारिता लाइनमा पनि अब के अरे अब विगत लामो समयदेखि अब म चाहिँ अब अलिकति चाहिँ त्यो खालको एउटा भावनामा के अरे त्यो एउटा चाहिँ मान्छेको एउटा कलाले पनि एउटा मान्छेलाई बाँच्नको लागि एउटा मान्छे भएर धरतीमा जिएपछि यो धरतीको सुन्दर रूपलाई चाहिँ सदुपयोग गर्नको लागि हामीले राजनैतिक आर्थिक सामाजिक र सांस्कृतिक जस्ता विभिन्न पाटाहरूमा चाहिँ घुलमेल हुनु नै एउटा जीवनको सार्थकता हो जस्तो मलाई महसुस हुन्छ। विगतको समयहरूमा पनि के अरे आफ्नो के अरे प्रतिनिधित्व जनाएको थिएँ, अहिले आएर पछि यो देशको के अरे म चाहिँ एउटा के अरे अब विदेशको करिब 17-18 देश विश्वको चाहिँ करिब एउटा ग्लोब नै अब एक चक्कर लाएर आइसकेको र त्यहाँका रहन सहन त्यहाँका वातावरण त्यो देशको वस्तुस्थिति त्यो समाजको के अरे परिघटना सुख दुःख सबै कुराहरूलाई चाहिँ नजिकबाट निहालेर आइसकेको कारणले गर्दाखेरि के अरे मलाई चाहिँ यो देशको चाहिँ प्राकृतिक सौन्दर्यता यो देशको चाहिँ तपाईँको चाहिँ जन के अरे यहाँका जनताहरूको चाहिँ तपाईँको चाहिँ बहुराष्ट्रिय बहुभाषिक एउटा रङ्गीन के अरे चाहिँ समाजमा बसेर चाहिँ आफ्नो जिन्दगीलाई चाहिँ के अरे सदुपयोग गर्नको लागि कला क्षेत्रहरू रोज्छु गरी अब गीतहरू पनि लेख्ने गर्छु र यसरी नै अब के अरे आफ्नो जिन्दगीलाई अगाडि बढाउने क्रममा अब मैले चाहिँ यही उत्पीडित जाति जुन जसको चाहिँ मलाई यो राष्ट्रको जुन जस राष्ट्र नायक भन्छन् जुन शासकहरूसँग पति नै मेरो सँग नै मेरो आपत्ति छ, किनभने एउटा राष्ट्र नायक बन्नुको लागि त त्यो वर्गभित्र त्यो देशभित्र रहेको त्यसको जाति त्यो जाति वर्ग समुदायको भाषा लिपि संस्कृतिहरूलाई उजागरण गर्दै एउटा के अरे बहुल एउटा समृद्ध राष्ट्र निर्माण गर्नुको लागि त तिनीहरूलाई पनि त ल्याएर चाहिँ के अरे राष्ट्रको त्यो ठाउँमा के अरे चाहिँ सौहार्दपूर्ण पूर्ण तरिकाले तिनीहरूलाई पनि रेस्पेक्ट गरेर अगाडि बढ्यो भने राष्ट्र बन्ने हो, त्यो खालको भिजनै नभएको कारणले गर्दाखेरि अब म आफै एउटा लिम्बू समुदायको एउटा लिम्बू भएको कारणले गर्दाखेरि विगत इतिहास हेर्दा पनि एउटा लिम्बुवान स्वतन्त्र के अरे थुमथुम मिलेर बनेको एउटा लिम्बुवान एउटा सभ्यता एउटा लिम्बुवान एउटा के अरे राष्ट्र थियो जसको चाहिँ भाषा लिपि संस्कृति इतिहास अनि आफ्नै प्रकारको खोला नालासँगको सम्बन्धहरू त्यहाँ भएको चाहिँ तपाईँको चाहिँ डाँडा काँडा ढुङ्गा मुढाहरूसँग चाहिँ लिम्बूको नामबाट के अरे उब्जेका नामहरू यी कुराहरूमा ठाउँ ठाउँमा पुग्दाखेरि मलाई भावुक बनाउँछ। त्यस कारणले गर्दा आज त्यसको राष्ट्रियता यो देशभित्र नेपालको नक्साभित्र त्यसको राष्ट्रियता कहाँ छ भन्ने कुरो मुख्य मेरो खोज हो। त्यसले गर्दाखेरि घरि कलाकार भएर खोज्ने होइन घरि राजनीतिज्ञ गरेर खोज्ने तर जीवनको अन्तिम सासम्म लिम्बुवान र लिम्बू सभ्यताको निम्ति लडिरहने के अरे एउटा ऊर्जाको साथमा म चाहिँ अब कहिले काहीँ के अरे अब चाहिँ अब एउटा के अरे पहिचानवादी भित्र लिम्बुवान को एउटा चाहिँ पहिचान जुन चाहिँ बोकेको एउटा डकुमेन्ट्री या फिल्म बनाउने सोचमा लागिरहेको छु अहिले चाहिँ म। यहाँको त्यो सोचको लागि हामी हार्दिक शुभकामना दिन चाहन्छौँ। यो लकडाउन र यस्तो विषम परिस्थिति बिचमा अनलाइनमा रहेर पनि तपाईँले पार्थिवरा च्यानल हेरेर बस्नुभएको आम दर्शक श्रोताको लागि तपाईँले यति धेरै जानकारीहरू उपलब्ध गराइदिनु भयो, यसको लागि विश्लेषणहरू गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि तपाईँ लगायत पार्थिवरा अनलाइन युट्युब च्यानलका सम्पूर्ण के अरे मेम्बरहरूलाई म ए विराज आङदेम्बेको तर्फबाट सम्पूर्णलाई सेवारो भन्नु चाहन्छु। यसै गरी विश्वभरि के अरे छरिएर बस्नुभएका नेपाली दाजुभाइ लगायत विश्व करिब 7 बिलियन जनसङ्ख्या आज विश्व महामारी कोरोना भाइरसबाट आक्रान्त छन्,
जस आफ्नो के अरे जुन हामी यो संसारमा के अरे जन्म लिएपछि हामीले एक दिन मर्नु नै पर्छ, तर पनि हामीले आफ्नो स्वास्थ्यप्रति सजग रहेर जीवन र जगतको भलोको निमित्त के अरे सबैले बाँच्ने र बचाउँ। अब दिनदिनै के अरे कोरोना भाइरसको जुन सङ्ख्याहरू बढिरहेको छ यसबाट बच्नको लागि स्वस्थ रहनको लागि नियमित के अरे तपाईँको चाहिँ स्वास्थ्यलाई ख्याल गर्दै आफू पनि सेफ रहँ र अरूलाई पनि आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्दै सम्पूर्णलाई सेवारू नमस्कार भन्न चाहन्छु। हस् त धन्यवाद। हस् सेवारू।